उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुईटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्ने छ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ। सम्मानित सभामुख महोदय, असार 17 गते गएको वर्ष नेपाली कांग्रेस र नेकपा एमालेको नेताको बीचमा 7 बुँदे सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि पत्रिकामा पढेर मैले थाहा पाएको। मलाई पहिले थाहा थियो भनेर म कुनै फुर्ती लाउन चाहन्न। त्यसको 2 दिनपछि मेरो पार्टी नेपाली कांग्रेसको बैठक बस्यो। बैठकले त्यसलाई अनुमोदन गर्यो। म पार्टी पद्धतिमा विश्वास गर्छु। जुन बेलासम्म पार्टीमा आफ्नो मत राख्न पाइन्छ मत राख्छु, कहिले फरक मत राख्छु। मेरो मतलाई मूल मत बनाउने प्रयास गर्छु, तर मेरो मत मूल मत बनेन भने मेरो फरक मत राख्दै पार्टीको निर्णयलाई मान्छु।